स्वागत छ सबैजनालाई मेरो सादा रेसिपीमा। म आज हजुरकै सामु फेरि पनि एउटा सिम्पल रेसिपी लिएर उपस्थित भइसके। यो भन्दा अगाडि मैले कर्कलोलाई गुन्द्रुक बनाउने तरिका सिकाएको थिएँ र त्यही गुन्द्रुकलाई फेरि पकाएर खाने तरिका उहाँहरूलाई नआएको हुनाले मलाई भन्नुभयो पकाएर खाने तरिका पनि सिकाउनु पर्यो भनेर मैले आज कर्कलोको गुन्द्रुक पकाएर खाने तरिका सिकाउँदै छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यति सल्लाह सुझाव दिनुहोला र यदि भर्खरै मात्र मेरो यो सादा रेसिपी हेर्दै हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि सिम्पल रेसिपीहरू सिक्नुहोस् र आफूले पनि बनाएर खानुहोस् भन्छु र म आजको यो रेसिपी सुरु गर्छु। यहाँ मैले गुन्द्रुक लिएको छु 2 जनाको लागि र यहाँ मैले एउटा टमाटर काटेको छु। यसमा अरू केही आवश्यक पर्दैन, टमाटर पनि छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि हुन्छ। र एउटा टमाटरलाई मैले यसरी टुक्रा बनाएर राखेको छु। 2वटा खुर्सानीलाई 2 पिस बनाएर राखेको छु। अनि मैले यहाँ प्यान तताइसकेको छु। मैले प्यानमा पकाउँदै छु र प्यान अलिकति तातिसकेपछि मैले तेल राख्ने छु। अब मलाई आवश्यक पर्ने जति यहाँ मैले तेल राख्दै छु प्यानमा। प्यानको तेल तातिसकेपछि मैले यहाँ जिराको दाना फुराउँदै छु। जिरालाई पिसेर राख्नुभन्दा यसमा दाना नै फुराउने एकदमै राम्रो हुन्छ। त्यसरी मैले यति दाना तेलमा फुराउँदै छु। यस्तै अलिकति कालो बन्न दिनु। यसमा मैले टमाटर राखिसकेको छु। अब यो टमाटरलाई पाक्न दिनुपर्छ यही तेलमा। आवश्यक पर्ने जति नुन बेसार पनि राखिदिएको छु मैले यसमा। र यसलाई अब राम्ररी चलाएर यही तेलमा यसलाई पाक्न दिनुपर्ने छ। यसैमा अब मैले खुर्सानी पनि राख्दैछु। मैले हरियो खुर्सानीलाई 2 पिस गराएको छु। 2वटा खुर्सानीलाई 4 पिस बनाएर राख्दैछु। यसलाई पनि यसमै पकाउँछु म। यसरी टमाटर राम्रोसँग पाकिसकेपछि मैले यसमा 1 गिलास पानी राख्दैछु। यसलाई अब राम्रोसँग उम्लिन दिनुपर्छ र उम्लिसकेपछि मात्रै कर्कलोको गुन्द्रुक राख्नुपर्ने छ। पानी राम्रोसँग उम्लिसकेपछि कर्कलोलाई थोरै पानी राखेर अलिकति सफा गर्ने। यसलाई पानीमा धेरै भिजाउनु हुँदैन, त्यसैले पानी उम्लिसकेपछि मात्रै सफा गर्ने यसरी। अनि अब उम्लिएको भाँडोमा राख्नुपर्ने छ। अब यसलाई एकचोटि सफा गरिसकेपछि मेरो मजासँग उम्लिरहेको छ। यसैमा यसरी राख्नुहोस्। अनि यसलाई राम्रोसँग पानीमा यसरी चलाएर मिलाएर राखिदिनुहोस्। अनि यसलाई पनि फेरि एकछिन बेर पाक्न दिनुहोस् यसरी नै उम्लिएर। अलिकति रस बनाउने भएपछि हजुरले पानी थप्न सक्नुहुन्छ। मैले अलिकति थपेँ। यसरी मजाले पाक्न दिनुपर्छ। कम्तीमा पनि 2-3 मिनट जति, यो धेरै पकाउनु हुँदैन, यो पाकिहाल्छ। बढीमा 5 मिनट यसरी पाक्न दिनुहोस् अनि यो तयार भइहाल्छ। मेरो पाक्दैछ, हेर्न सक्नुहुन्छ। मेरो 5 मिनट जति पाकिसकेपछि मेरो यो तयार भइसक्यो। यसलाई हजुरले कति बनाउनु पर्ने रस जति पनि बनाउन मिल्छ। यसलाई थोरै धेरै रस बनाउँदा मिठो हुँदैन कि भन्ने हजुरलाई नलागोस्। यसलाई हजुरलाई कति आवश्यक पर्छ त्यति जति रस बनाउन सक्नुहुन्छ। म यो 2 जनाको लागि पकाएको, त्यसैले मलाई यति भए रस पुगिहाल्छ। सो म यति नै बनाउँछु। यो मेरो तयार भइसक्यो। हजुरलाई आजको यो रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। म फेरि आउँदो दिनहरूमा अरू नयाँ रेसिपी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छोडिदिन्छु। नमस्ते।